हेलो नमस्ते अनि सबैजनालाई वेलकम। अनि हाम्रो चाहिँ घरमा धान काटेर चाहिँ यस्तो राखिसक्यो, यता धान काटेर राखिसक्यो अनि यता बोक्दैछन् अनि म पनि अब बोक्न जाँदैछु। अनि म चाहिँ अब टाउकोमा नराख्ने त्यो के भन्छ टाउकोमा सलहरू राख्नु पर्छ नि त, सलहरू नभएर चाहिँ मैले चाहिँ टी सर्ट राखेको छु यहाँ। अब म जाँदैछु अनि हेर्नुलाई एकछिनमा लगाइ चाहिँ हेरौँ है। हाम्रो चाहिँ खेततिर चाहिँ यति धेरै धमाधम काम भइरहेको छ कि दसैँ पछि, दसैँ सक्यो अब तिहारको बिचमा आउँदैछ तिहारको बिचमा चाहिँ यस्तो छ यहाँ काम, धमाधम काम भइरहेको। यतातिर एकजना टोली राखेर सबै काटिसक्यो, यता मान्छेहरू छन्। यतातिर हामी चाहिँ यो खेत यो अनि यो उठाइसक्यौँ, म त्यहाँ कलेक्सन गरिसक्यौँ। यो भएर ठेसर भाँडामा ठेसर पनि रेडी छ हाम्रो यहाँ। अनि यता हो यहाँ मान्छेहरू चाहिँ बसिरहेको हाँस्दैछन्। उहाँ पनि काम हुँदैछ, उहाँ हुँदैछ। दसैँको तिहारको बिचमा त्यस्तो छ है काम। यसले गाई चाहिँ पर्सा ठोडी हो। मैले चाहिँ यो टाउकोमा यो किन राखेको भन्दाखेरि चाहिँ धानले पास्छ नि त बढी, त्यसैले चाहिँ मैले यो बाँधेको छु। कस्तो देखिरहेको होला मलाई थाहा भएन। अनि यतातिर काम हुँदैछ, यो चाहिँ पर्सा ठोडीमा त धमाधम काम हुँदैछ हाम्रोतिर। हजुर ठाउँतिर चाहिँ के हुँदैछ यस्तो ट्याक्क कमेन्ट हानिदिनु। यति भएपछि ढुक्क भयो ल। हाम्रो चाहिँ अब एउटा त्यो गरा तल यो दुईवटा भयो, यो आधी भइसक्यो, सकिसक्यो। हामीले बोक्नलाई चाहिँ सब बाँधिसक्नु भएको उहाँहरूले। बाँधिसक्नु भयो होइन ल, भरे हेर्नु है। यो सब रेडी छ हाम्रो लागि नै राख्दा हो। यो मलाई यहाँ गाह्रो भइसक्यो, धेरै दिनपछि गएर बोक्दैछु नि त। ओ माइला बाबु के छ भाइ, ठिक छ? हाम्रो ठाउँ चाहिँ यस्तो छ होइन। हाम्रो पर्सा ठोडी छ, खेतहरू यस्तो छ। कुलो यहाँ छ पनाउने कुलो। अनि हामी बोक्छौँ। कत्रो भारी हो आम्मा सकिला त थैट। कत्रो भारी छ यार। ल मैले बोकिसकेको थिइनँ, मैले बोकिसकेँ। यत्रो भारी छ अनि गाह्रो पनि भइरहेको अलिअलि। र म जाँदैछु अहिले, अझ म राख्ने ठाउँमा जाँदैछु कि अब त्यो ट्याक राखेर यहाँ व्यवस्था पनि छ। चिसोको सब व्यवस्था हुन्छ क्या यहाँ। धानमा रमाइलो पनि हुन्छ। अब के गर्नु यस्तै छ। अब अहिलेसम्म चाहिँ मेरो दुईचोटि भयो गाउँमा आएर चाहिँ धानको काम गरेको। धान बोक्ने, ठेसरमा हाल्ने, झार्ने काम चाहिँ गरिसक्यो। काम त गर्नु परिहाल्यो नि, भोक लाग्छ अनि खाना खानु पर्यो। दुःख छ त्यही एक दिन मात्रै हो, त्यसमा त सुक्यो भने। धान चाहिँ मैले बोकिरहेको छु। ओ यहाँ गाह्रो भएर बोलाउने को त्यो बोलाउने भाइहरूले बोलाउँदैछ मलाई। अनि अब जान्छु, राख्छु नि हेर्नुलाई। यत्रो हामीले भारी बनाइसक्यो, भारीहरू यत्रो छ हो, सबै कुराउनु पर्ने हो। त्यहाँ चाहिँ हाम्रो लागि स्ट्यान्डमा बसेको छ ठेसर। हेर्नु यता धान काट्दैछ कोही। ल ओके भाइ आउँदैछु, बोक्दै। यस्तो छ, गाह्रो ल।